तपाईँको बिजनेस चल्नुभन्दा बिफोरको चाहिँ रनिङ यर बिजनेस यु हेभ टु रजिस्टर यर इन्स्टिट्युसन इन वार्ड अफिस. तपाईँ साउन्ड प्रुफ त बाहिरबाट देख्नु पऱ्यो नि त होइन. तपाईँको अब यस्तो यस्तो जोइन्ट गर्नुको चाहिँ कसरी साउन्ड प्रुफ हुन्छ यो यो रक्चरबाट त जान्छ नि त. वरिपरि मान्छेलाई डिस्टर्ब दिनु डिस्टर्ब गर्नु भएन. उनीहरूले दिनभरि कागज गरेर केही गरेर आउँछन् उनीहरूको आफ्नो यो व्यवसाय गरेर होइन त्यहाँदेखि गएर आएका हुन्छन्. घरमा आएर आनन्दसँग सुत्न पाएनन् यहाँ डाँडा र डुडुङले गर्दा उनले सुत्न पाएनन् भने त उनीहरूले त ऊ भयो नि. दर्शन यतिखेरको हाम्रो महानगरपालिकाको टिम यो कोटेश्वरमा रहेको केएलसी बारमा यतिखेर छट्के हान्न आएको छ. स्थानीयका अनुसार निकै नै ठुलो साउन्डमा गीत बजाएर रातभरि डिस्टर्ब गरेपछि र स्थानीयले उजुर गरेपछि यतिखेर महानगरपालिकाको टिम यो रेस्टुरेन्टमा छट्के हान्न आएको छ. र यो भिडियो कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला. नलाग्दो रहेछ सिसे सिसे नलाग्दो रहेछ सिसे नलाग्दछ. अनि साउन्डप्रुफ सिसा चाहिँ राख्ने भयो भन्ने हुन्छ त त्यही नै छ हो क्या. त्यो भने व्यवसाय आफ्नो चाहिँ सञ्चालनमा तपाईँहरू सबै डेकोरेसनमा भ्याउनु भयो नभए अहिले यो टिम आउनु पनि पर्दैन थियो होइन. हामीले त एउटा तपाईँहरूले नाइट क्लब चलाउनु भएको छ भने हामीलाई थाहा पनि थिएन. त्यसपछि त्यो किसरले माथिबाट भन्नुहोस् तिनीहरूले हामीलाई थाहा भयो. तपाईँहरूले कम्तीमा वैधानिकता पाएको व्यवसाय गर्नु पाइन्छ तर कम्तीमा छर छिमेकीलाई त अप्ठ्यारो नहुने काम गर्नु पऱ्यो नि त. अहिले जे गर्नुभयो तपाईँहरूको कारणले हामी आउनु पऱ्यो. अरू सब डेकोरेसन गर्न तपाईँहरूमा भ्याउने यो एउटा चाहिँ नभए पनि भन्ने हुन्छ र के रहेछ नि तपाईँहरूलाई जे जरुरी भयो त्यो त्यसलाई पनि बाटा मिलाइदिनु पर्यो त होइन र अरू त त्यस्तो डेकोरेसन गर्न पाइने केही देखिँदैन. साउन्ड सिस्टमको यो त धेरै दुई चाहिँ ठुलो साउन्डमा पर्छ होइन. अनि यो चाहिँ अब काहीँ पनि एयर टाइट छ अनि त्योहरू चाहिँ यो चाहिँ यसको अब राति चाहिँ अब त्यो एकदम साइलेन्ट पिरियडमा पुरै त्यो आवाज इको गएर हामीले बिजनेस गर्न पाइयो. नियमले तोकेको नियमभित्र सिरेर दर्ता गरेर चलाउन पाइयो. तर अरूलाई भएन ठिक छ. त्यो अब अहिले त तपाईँ हुनुहुन्छ. अहिले हामी तपाईँलाई भनेर राख्छौँ तपाईँले आएपछि कुरा गर्नुहोस्. भोलि दसैँ भोलि शनिबार भयो आइतबार 10 बजे तपाईँहरूको अफिसमा बोलाउनुहोस्। अहिले ठिक छ. उहाँको उहाँहरूभन्दा माथिको चाहिँ यहाँ बाटामा पनि तपाईँ आइरहेको छ. मैले इन्द्रसँग चन्द्रसँग धेरै पटक कुरा गरेँ विशेष इन्द्रसँग धेरै पटक भइसक्यो. यहाँ टोलकोमा सबै मैले भनिसकेँ. म दुई तिनचोटि आएर भनेपछि अस्ति लास्टचोटि पनि आएर चाहिँ बेलुका 11 बजी आएको थिएँ. 11 बजी आएर चाहिँ इन्द्रसँग नि कुरा गरेँ सबै. अब म यो तयार म यो बनाउँछु भने अहिले आएर चाहिँ यो फ्लाइओभर यहाँ हुने कुरा छ. पहिला त पुरै खुल्ला त्यो त्यहाँ कसैलाई गर्नु बस्ने सुत्नै नपर्थ्यो है. राति 2-3 बजेपछि त सुन्ने 1 बजेपछि सुत्दैन बनिसक्यो. अहिले आएपछि अलिअलि यता यो गरेर त्यसपछि फेरि म आएँ. आएर चाहिँ भनेपछि अहिले बल्ल यति प्लाइट भएको छ. प्लाइट त हुँदै हुँदैन. त्यसमा त साउन्ड प्रुफको त अर्कै चिजहरू राख्नु पऱ्यो नि. त्यसको बाटो त हुँदै हुँदैन. अब पटक पटक कतिचोटि आइदिनु मानवहरूमा बोलाउने के गर्नुपर्ने निर्माण सम्बन्धी सबै काम सकेपछि सञ्चालन हुनुपर्ने हुन्छ र म गर्दै गर्छु सञ्चालन गर्दै गर्छु छरछिमेकीहरूले वादन व्यवधान गर्दै गर्छु त्यस्तो त हुँदैन नि त. अनि सेफ्टीको कुराहरू चाहिँ केही पनि नगरिकन चलाउनु पऱ्यो. खालि त्यो आफ्नो चाहिँ बिजनेस मोटिभलाई चाहिँ फुलफिल गर्ने अनि अरू चिज चाहिँ अन्डर छ भनेर अब चाहिँ यो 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 चाहिँ अलिकति अब नेगलिजेन्सको चाहिँ पराकाष्ठी हो. त्यस्तो हुँदैन. बन्द ठ्याक्कै बन्द गर्ने सबै अप्नाउने अनि चलाउने के हो भाइ भाइलाई पटक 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 के हो आइसके पछाडि म आए सरै हो अनि उहाँ आएर तपाईँलाई पटक पटक यो साउन्डप्रुफ सिसाहरू राख्नुहोस् छरछिमेकीलाई अप्ठ्यारो नपर्ने गरी तपाईँको नाइट क्लब चलाउनुहोस्. तपाईँले अथोरिटी लिएर चलाउने कुरामा त कसैले रोक्दैन नि. तर तपाईँले सबै कुरा चाहिँ चलाउनको लागि चाहिँ सबै डेकोरेसन गरिसक्नुभयो. तपाईँले साउन्ड बाहिर नजाने कुरा चाहिँ बन्द गर्न नगरिकन तपाईँ आरामले चलाउनु यो त राम्रो भएन नि त. यसो दिदी एक त पहिला गाली दिनुभयो
झन्डै 40 लाख चाहिने भिडियोहरू सबै के पनि सबै बद्गायो. दुई दिन त हामीले लोड कुन के अरे फाल्न नै क्याम लाग्यो. अनि यो बेगुसँग अलि योग हो यो बाहिर यसरी लाएर यो बाहिर छ नि भगत उठाइ यो सबै यो भित्र जस्तो पनि गराएछ. यो यो सबै तलदेखि यसो नि यो यो तपाईँले अर्डिनरी अर्डिनरी जुन फ्लाइबाट हाल्नु भएको छ त्यो भित्रका तपाईँ कभर छ फर्म छ त्यो हामीले गरे होइन. यो त सन्तु मिस्त्रीले गरे अहिले मिस्त्री दुई दिन भयो गाउँ गएको हो. तपाईँ साउन्ड प्रुफ त बाहिरबाट दिनु पऱ्यो नि त होइन. तपाईँको अब यस्तो यस्तो जोइन्ट गराउँछ त्यहाँ कसरी साउन्ड प्रुफ हुन्छ यो यो रप्चरबाट त जान्छ नि त. त्यो त अब सर मैले अब उनीहरू जानेको उनीहरूले होइन उनीहरूभन्दा हामी जानेको होइन मिस्त्री उनीहरू हो यसरी गर्दा हुन्छ भने उनीहरूले गऱ्यो होला त्यो हिसाबले नै गराउँ त भन्ने गरे हो. होइन साउन्ड प्रुफको त यसमा पनि बाहिर चाहिँ अर्को साउन्ड प्रुफको चाहिँ मेटेरियल्स नै यु हुँदैन अर्को हुन्छ. दुई तिन थरीको छ नि त है. हाम्रो म्युजिक म्युजिक एक्चुअली बजाउँदा म्युजिक बजाउने त्यो बजाउने त्यही हुन्छ. आज यो बुझाएर हामीले आउँछ अनि यो यो छ नि यो दुइटा सबै चुडालेको छ हामीले यो अब बजाएकै छैन. जुन दिन यो सबै सकिन्छ त्यो दिन म त गर्छु भनेर माथि के बजाउनु यो जुन तलमा है त्यसको चाहिँ बजाउने यसरी लाइट अथवा यो उता कतै तपाईँ चाहिँ चलाउँछ नि कतो छ सानो बाबु त्यो चलाउन आउँछ डिजे नै आउँछ ऊ त 7-8 वर्ष होइन डिजे आउँदाखेरि कसैले त फोन त्यो धेरै कुरा टेक्निकली मिलाउँ त हो सुरु हुने नै खास 11 बजे बुझेँ मैले भन्नु खोजेको फोन गर्दा चाहिँ जस्ट म्युजिक मात्रै बजाउनु त जसले पनि त सक्छ होइन. फोनै आयो हामी त्यो होइन यहाँहरूले त्यहाँ यस्तो डिस्टर्ब भयो भनेर यहाँबाट त्यो उजुरी दिएको छ नि त्यो कस्तो रहेछ भने हामी हेरौँ न एकचोटि. हामी त यहाँ उजुरी परेपछि आएको भने पहिला म आएँ होइन दुई तिनबाट म आएँ आएपछि बोलाउनु सुधार भयो फोन गरेँ फेरि अहिले माथि पुग्यो मबाट नै नभएको भनेपछि माथि पुग्यो नि. हाम्रो चाहिँ छिमेकीहरूलाई डिस्टर्ब गरेर यहाँले जुन बिजनेस गर्नु भएको छ नि तपाईँले कानुनले तोकेको परिधिभित्र रहेर तपाईँलाई बिजनेस गर्नलाई छुट छ. तपाईँले चाहिँ आफ्नो बिजनेसलाई विधिवत रूपमा स्थानीय तहमा गएर दर्ता गर्नु पऱ्यो. वडा कार्यालयमा गएर तपाईँले पहिला यहाँ बिजनेस गरिरहनु भएको छ तपाईँको बिजनेस चाहिँ हाम्रो वडा कार्यालयमा दर्ता हुनु. तपाईँले बिजनेस गरे बापत ट्याक्स दिनु पऱ्यो. तपाईँले गरेको तपाईँको यहाँ यो होटल चाहिँ यहाँ चाहिँ यत्रो खाद्यान्न हुन्छ यहाँ तपाईँको यत्रो मान्छे आउँछ तपाईँको यो मान्छेले गरेको फोहोरको व्यवस्थापन हामी गर्छ होइन. तपाईँको यहाँ आउने मान्छेको ट्राफिक व्यवस्थापन यहाँ चाहिँ यत्रो मान्छेहरू आउँछ त्यसको व्यवस्थापन हामीले गरिदिरहेको छौँ. अनि तपाईँलाई चाहिँ भोलि यो बिजनेस दर्ता गर्नु पऱ्यो यो बिजनेसको बारेमा चाहिँ सिफारिस चाहियो भने वडा कार्यालयले दिइरहेछ. अनि तपाईँले चाहिँ तपाईँको कहाँ छ बिजनेस यो दर्ता दर्ता भएर चाहिँ व्यवसाय प्रमाणपत्र कहाँ छ त्यो अहिले उसो यो व्यवसाय दर्ता तपाईँको यो केएलसी बार होइन केएलसी बार कोटेश्वर 3200 वडामा सञ्चालनमा छ भन्ने कुरो हो. ऊ त तपाईँको अहिले सञ्चालनमा छ सञ्चालन भइरहेको छ भने तपाईँले व्यवसाय गरे बापत तपाईँको त डे टु डे तपाईँले चाहिँ प्रड्युस गरेको जुन गार्बेजहरू छ त्यो त हामीले चाहिँ म्यानेज गरिरहेको छौँ नि. तपाईँको चाहिँ यहाँ आउने जुन कस्टमर छ उसको चाहिँ ट्राफिक म्यानेजमेन्टदेखि लिएर सबै चिज हामीले गरिरहेको छौँ होइन. भोलि तपाईँले यहाँ वडा कार्यालयबाट सिफारिस माग्न आउनुहुन्छ त्यो चाहिँ वडा कार्यालयले दिइरहेको छ. तपाईँले चाहिँ बिजनेस चाहिँ वडा कार्यालयमा गएर दर्ता गर्नु पर्दैन पर्छ सर. यो कुरालाई पनि हामी टाइममा काम गर्दै थियो उहाँ उभेन भाइ हुँदैन नि. तपाईँको बिजनेस चल्नुभन्दा बिफोरको चाहिँ रनिङ यर बिजनेस यु हेभ टु रजिस्टर्ड यर इन्स्टिट्युसन इन वार्ड अफिस. उहाँले हामीले योभन्दा अगाडि उभेन दाई यो काम सघाउनु यो पछि हुन्छ भनेर मैले रविन दाईले अस्ति पनि भने यो सबै सघाउनु अनि यो पछि गराउँला भन्नु हामी त यो छ नि यहाँ डिस्टर्ब हुने भयो भने हामी
दिनीपुरो पनि भएन उहाँको अहिले चाहिँ जति पनि छिमेकीहरू छ छिमेकीबाट तपाईँले यो चलाउँदाखेरि हामीलाई डिस्टर्ब छैन के छ भन्ने कुरो सर्च कि त सर्जिमेन्ट गर्नु पऱ्यो कि वरिपरिको चाहिँ उहाँले चाहिँ सिफारिस चाहिँ उहाँहरूबाट बुक गरेर साइन लिएर आउनु पऱ्यो अनि मात्रै हुन्छ होइन त्यो हामीसँग छ नि प्यानमा तर्ता छ नि त्यो एकचोटि हेरौँ होइन होइन ठिक छ त्यो हेरौँ नि त्यो स्थानीय हामी गर्छौँ पहिला त्यो प्यान पनि हेरौँ लेख्छौँ हामी त त्यही आधारले गरिहाल्छौँ नि दर्ता त दर्ता गर्नु पऱ्यो त्यो त्यसलाई पनि आधार मान्छौँ हामी र जनताले स्वीकृति दियो भने त्यो पनि हेर्छौँ उहाँले त लामो समय चलाइसक्यो भने एक वर्ष हुनु लाग्यो नि भदौदेखि त चलायो नि त्यतिखेर तपाईँको बिचमा डिस्टर्ब भयो अनि तपाईँको सुरुको प्रोसिडियर नै गर्नु भएर रहेछ त तपाईँले दर्ता नगरी चाहिँ यत्रो सबै गरेर त भएन नि त पहिला दर्ता गर्नु पऱ्यो अनि गर्नु पऱ्यो अब दाइ ठिक छ अहिले तपाईँको चाहिँ हामी डकुमेन्ट पनि हेर्छौँ अब तपाईँको अरू डकुमेन्टहरूलाई पनि हामीले हेर्छौँ है काठमाडौँ महानगरपालिकामा तपाईँको बिजनेस दर्ता छ कि छैन हामीले हेर्ने के हो होइन तपाईँले महानगरपालिकामा बिजनेस दर्ता नगरीकन सञ्चालन गर्न पाइने भनेको एउटा कुरो हो अर्को कुरो तपाईँले दर्ता नगरीकन चलाएको व्यवसायको कारण छर छिमेकी लाई चाहिँ बाधा विरोध बाधा भयो भनेर उहाँले चाहिँ उजुरी हाल्नु भएको छ योभन्दा अगाडि तपाईँहरूको वडा कार्यालयमा पनि गएको अहिले चाहिँ हामी पनि आएको छौँ होइन त्यसले गर्दा चाहिँ तपाईँले बिजनेस चलाउन पाउनुहुन्छ तर कानुनी छिरेर अब तपाईँले के गर्नुहोस् भने पहिला वडा कार्यालयमा गएर व्यवसाय दर्ता गर्नुहोस् व्यवसाय दर्ता गरेर प्रमाण ल्याउनुहोस् प्रमाण ल्याएर तपाईँले चलाउनुहोस् त्यो दर्ता नभएसम्म आजैदेखि तपाईँले चाहिँ यो यसलाई रन नगर्नुहोस् यसलाई नचलाउनुहोस् यसलाई चलाउँदा छिमेकीले राजा रिसिप नपाएको कुरो गुनासो आइरहेको त्यसले गर्दा योलाई चाहिँ तपाईँ आज बेलुका पनि नचलाउनुहोस् भोलि शनिबार भएन पर्सि आइतबार चाहिँ एउटा कार्यालयमा गएर आफ्नो व्यवसाय दर्ता गर्नुहोस् विधिभित्र नियमभित्र चिनेर अनि व्यवसाय दर्ता गरिसकेपछि अनि तपाईँले त्यो चाहिँ चलाउनको चाहिँ कानुनी रूपमा छरछिमेकीलाई बाधा विरोध नहुने गरी शान्त रूप गरेर चाहिँ चलाउनुहोस् त्यसमा त हामी कसैले हामी पनि तपाईँलाई सहयोगै गरौँला अब नियमभन्दा बाहिर गएर गरेको कामको त हामीले पनि काम गर्न सक्ने कुरो भएन उसो भएको छ जुन हिजो यो ठाउँमा पनि गएको 10-15 वर्ष भयो यो ठाउँ मैले लिनेभन्दा अगाडि पहिला मैले यो ठाउँ मिलाएको मैले नै हो मैले पहिला ठाउँ पहिला सुरुमा ऊ त्यहाँ योभन्दा अगाडि उयो अगाडि चोकमा हेर्ने गाउँ सुविधाकोमा त्यहाँ चाहिँ पब्लिक छ भने सुन्ने बित्तिकै मैले त्यो ठाउँ छोडेर बसेँ पछि यहाँ यस्तो ठाउँ छ भन्ने कुरा मलाई सिसिद्याहरू अब सिद्ध्याहरू भनौँ न राजाले सबैले चाहिँ यो ठाउँ ठिक छ यहाँ चाहिँ पब्लिक छैन यो ठाउँ चाहिँ ठिक हुन्छ यहाँ व्यवसाय गर्ने यो एउटा व्यवसाय के अरे बजार एरिया हुँ भनेर मैले देखाएर यहाँ पढाएको म एउटा व्यापारी मान्छे हो कि नि त आज मेरो यत्रो करोड लगानी गरेर होइन त मैले अहिले पनि यत्रो गरिरहेको छु काम उसमा छ मेरो सुन छ मैले यत्रो काम गरेर मेरो झन्डै अहिले 40-50 स्टाफ छ मेरो यो भरे नै बन्द हुने बित्तिकै मेरो स्टाफहरूको एक त भारबली स्टाफको भयो मैले त काम त रोकेको छैन आज 3 दिन तराईमा के काम गऱ्यो भने मिस्त्रीहरू गएको छ हेर्नुहोसै छ अब मैले यत्रो करोड लगानी गरेर मलाई पनि पब्लिकसँग झगडा गर्ने मुख जोड्ने मान्छ त छैन छैन यो वडाको विषय पनि मैले यो गरौँ भन्ने सोद्धाखेरि हाम्रो रविन दाई सुधा पनि पहिले यो काम सघाउने काम सघाएपछि गरौँ भन्ने कुरा गऱ्यो अनि यो स्वानको विषयमा अनि मैले 2-3 सोध्यो कसरी हुन्छ यो अलिकति स्वानलाई चाहिँ अरूको भन्दा अलिक स्पेसल गर्नु पऱ्यो है भने तपाईँलाई अघि क्रे अन्डरको क्रेट भन्नुभयो नि योभन्दा राम्रो यो भन्दा झन्डै यहाँ फर्म पनि छ कभर छ यहाँ चाहिँ अलिक दायाँ बायाँ धेरै अलिक बलियो ताल्यो यो योभन्दा माथि पनि छ यो लाइन सबै सकिसक्यो सुन्नुहोस् मेन कुरो चाहिँ यो अहिले साउन्ड प्रुफ हुने टेक्निकल कुरा हो टेक्निकल्ली गर्ने कुरा चाहिँ यो विषय विज्ञले यो विषय जान्ने मान्छेले गर्ने कुरा हो त्यो हालेर दायाँ बायाँ अरू छिमेकीलाई चाहिँ डिस्टर्ब हुनु भएन हामीलाई चाहिँ के सुन्नुहोस् न अब तपाईँले अहिले गरेको जे कुरा गरिरहनु भएको छ नि म तपाईँको लगानीको यो त्यो यस्तो खालको कुरा गरेर मान्छेको स्वतन्त्रताभन्दा ठुलो केही पनि छैन मान्छे दिनभरि काम गरेर आएर आफ्नो घरमा चाहिँ आनन्दसँग सुत्न पाउँदैन तपाईँको कारणले डिस्टर्ब हुन्छ भनेपछि त्यो स्वतन्त्रताको मूल्य हुँदैन तपाईँले मैले चाहिँ यति लगानी गरेँ मेरो यो हो भन्ने कुरो त्यो तपाईँको पार्टको कुरा भयो तर तपाईँले लगानी गरेँ भनेर अरूलाई डिस्टर्ब हुने गरेर यस्तो काम गर्नु मिल्दैन क्या सर यो विषय त मैले पहिला पनि भनेको थिएँ यसमा चाहिँ अब अरूभन्दा यस्तो भाइ सुन यो भाइ र यो जुन घरवालासँग कसको कुरा हो हामीले त त्यो कुरो बुझ्दैन हो किनभने हामीले त यहाँ कानुन रूपमा दर्ता हुनु पऱ्यो र वरिपरि मान्छेलाई डिस्टर्ब गर्नु भएन उनीहरूले दिनभरि कागज गरेर केही गरेर आउँछन् उनीहरूको आफ्नो व्यवसाय गरेर होइन त्यहाँनिर गएर आएका हुन्छन्
घरमा आएर आनन्दसँग सुत्न पाएनन् यहाँ डाँडा र डुडुङले गर्दा उनले सुत्न पाएनन् भने त उनीहरूले त ऊ भयो नि अनि उनले त उजुरी हालेपछि हामी त बाध्य त भएर आउनुपर्छ कानुनी रूपमा जानुपर्छ हामी त अब तपाईँहरूको चाहिँ समस्या तपाईँ ठाउँमा छ त्यो समस्या त हामीलाई देखाएर पुरै अर्थ पनि छैन त्यो कानुनी रूपमा कानुनले के भन्छ नियमले के भन्छ विधिले के भन्छ त्योभित्र छिरेर काम गर्नुपर्छ होइन त्योभन्दा बाहिर चाहिँ तपाईँको आफ्नो चाहिँ त्यो सानुभूति बटुल्ने किसिमको चाहिँ आफ्नो लगानीका कुराहरू यहाँ चाहिँ स्टाफहरूको रोजीरोटीको कुराहरू यहाँ तपाईँ अन्त गर्छ अब यहाँको चाहिँ दसजना चाहिँ स्टाफले रोजीरोटी पाएको छ त्यो ठिक छ इट्स फाइन होइन हामीलाई चाहिँ त्यो पाएको राम्रै छ तर उहाँले रोजीरोटी पाए भनेर अरू कसैको चाहिँ निन्द्रा अरू कसैको चाहिँ स्वतन्त्रता हर्न हुने किसिमको काम गर्न पाइएन त्यो कुरो त तपाईँले पनि बुझ्नु पऱ्यो तपाईँले नचलाउनुहोस् भने होइन विधि अनुसार नियम अनुसार चलाउनुहोस् र तपाईँले गरेको बिजनेसले दायाँ बायाँ छर छिमेकीलाई असर नहोस् उहाँहरूको लागि चाहिँ अप्ठ्यारो नपर्ने गरेर चलाउनुहोस् भनेकै छ त जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँको वर्ग छिमेकीलाई सहमत गराउनुहोस् लिएर जानुहोस् भन्ने गर्दा गर्दै हुन्छ चाहिँ तपाईँ कर्को दायराभित्र छिर्नुहोस् आफ्नो काम गर्नुहोस् उहाँहरूले सहयोग गर्नुहुन्छ हामी सहयोग गर्छौँ केही छैन अरूलाई यहाँको पब्लिकहरूलाई डिस्टर्ब नगरिकन कानुन रूपमा आउँदाखेरि हामी अब डान्सवारको पूर्वाधार तपाईँ सबै तयार भइसकेको मात्रै सेफ्टी चाहिँ भएको छैन त्यो भनेको के हो त सेफ्टी चाहिँ नहुने अरू चिज चाहिँ गर्न सक्यो सेफ्टी चाहिँ गर्न नसक्ने भन्ने त भएन नि त्यसलाई सान्तुक गर्नु तपाईँले बिजनेस गर्नु बिजनेस गर्नु सान्तुक गर्नु तपाईँले मलाई उभाइदिनु सर म तपाईँले जे जे भन्नुहुन्छ होइन मैले अर्को सल्लाह मात्रै गरेको हो अनि तपाईँ बिजनेस गर्ने मान्छेलाई हामीले सहयोग गर्छ तर तपाईँले पनि कानुनभित्र छिएर सर छिमेकी अरूलाई असर नगरिएर चाहिँ यसको साउन्डप्रुफ गराएर गर्नुहोस् अब छिमेकीसँग मलाई मुख जोड्ने अब सबै मैले नचिने सबै चिनिन्छु पनि होइन अब सँगै खान्छ पनि हुनु अब यत्रो लगानी गरेर छिमेकीसँग अब हो नि त लगानी गरेर अर्को भनाइ खाएर झगड गरेर मलाई अहिले यति प्रेसर तपाईँले अहिले भन्नुभयो दाइले भन्नुभयो अब मलाई रात बिजनेसको मलाई बिग्रियो मानवी त्यो तनाव त मलाई पनि छ नि ओके छ मैले झन्डै पाँचजनासँग सल्लाह लिएर यो चाहिँ सनप्रुफ ठिक छ भनेर यहाँ तिनवटा आइटम यहाँ कपर छ फर्म छ त्योभित्र कार्ड छ अनि बल्ल लाग्छ यहाँ प्लाइ यसमा पनि आज अर्को फर्म आउँछ जुन के भन्छ वाच गरेर छ भनेको मेरो पहिलाको संरक्षण सबै भएको थियो दाइले पहिला दिनु भन्दा कति दिन थियो पहिला यहाँ अब सन बाहिर आउँदैन अब पब्लिक छैन भन्ने कुरो त्यो भएपछि ल त्यो आउँछु भने हामीले लगानी गरे पछि सन बाहिर आएपछि तयार उहाँहरू नै तयार आएर गराएपछि त्यो भत्काएर अनि फेरि अर्को संरक्षण हामी तयार गर्यौँ अब यसमा चाहिँ के छ फेरि यस्तो अब होइन यो मैले यो कुरा हिजो मैले तपाईँले के भने अब सबै विकल्प हो अब यो दार्जिलिङ लक्ष्मी जस्तो मात्रै दाँडो हो अब वर्ग महिना लाग्यो दुई चार महिना फर्क अब वर्ग महिना सक्ने बित्तिकै फेरि एकचोटि ढलान पनि गर्नुपर्छ होला भन्ने हामी सल्लाह पनि भएको ल यसलाई यसो तपाईँ आज उनीहरूले प्रशासनले जनतालाई छिमेकीलाई दुःख दिनु भने है आइतबार हुन्छ दिदी